नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, विश्वका अत्यन्त कम कोरोना संक्रमित भएका 50 मुलुकको सूचीमा नेपाल पर्छ। अर्थात् नेपालमा कोरोनाको संक्रमण दर आत्तिनुपर्ने अवस्थामा छैन। तर लकडाउनका कारण भने अत्यास लाग्ने स्थिति बन्दै गएको छ हाम्रो देशमा। एकै दिनमा 1000 भन्दा धेरै संक्रमित भेटिने, 100 भन्दा बढीले ज्यान गुमाउने गरेका देशहरूमा समेत लकडाउन खुकुलो बनाउँदै लगिएको छ। तर हाम्रो देशमा 1.5 महिनादेखि लकडाउन जारी छ। यसले मुलुकलाई दीर्घकालसम्म कस्तो असर पुर्याउँछ, यसको हिसाब किताब हुँदै गर्ला। तर अब भने चाहिँ लकडाउन खुकुलो बनाउने विषयमा बहस हुन जरुरी छ, किनकि नेपालमा अधिकांश कोरोना संक्रमित अर्को मुलुकबाट आएकाहरू छन्। अझै कैयौं त लकडाउनका बेला लुकीछिपी नेपाल प्रवेश गरेकाहरू छन्। यसले के देखाउँछ भने अन्तर्राष्ट्रिय उडान र सीमा अझै बन्द गरिराख्नै पर्छ। संक्रमण देखिएका जिल्ला सिल गर्नै पर्छ। तर संक्रमणको जोखिम कम भएको ठाउँमा लकडाउन कायम राखेर नागरिकको जीवन कष्टकर बनाउन आवश्यक छैन। लकडाउन खुकुलो बनाउँदै जानुपर्छ। आजको फोकस न्यूज लकडाउन खोल्न र खुकुलो बनाउन गरिएको माग र सरकारले गरिराखेको कामका विषयमा केन्द्रित हुनेछ। आम नागरिकलाई घरभित्र कोचेर राखेर मात्रै कोरोनाको संक्रमण रोकिँदैन भन्ने निष्कर्षसहित सरकार लकडाउन खुकुलो बनाउने र केही स्थानमा खोल्ने मनस्थितिमा पुगेको छ। वैशाख 26 गतेबाट धेरै जसो स्थानमा लकडाउन खोल्ने र केही स्थानमा कायम राख्ने गरी सरकारले तयारी थालेको छ। संक्रमणको जोखिमलाई मूल्याङ्कन गर्दै मुलुकलाई रेड, येल्लो र ग्रीन जोनमा छुट्याएर लकडाउन खोल्ने र खुकुलो बनाउने रणनीतिमा सरकार रहेको छ। सरकारले वैशाख 26 गतेबाट केही स्थानमा लकडाउन खुकुलो पार्ने र केही स्थानको लकडाउन खोल्ने भएको छ। 40 दिनदेखि जारी लकडाउनले सर्वसाधारणको जनजीवन अस्तव्यस्त भएको र मुलुकको आर्थिक अवस्था समेत कमजोर हुँदै गएको विश्लेषण सहित सरकारले लकडाउन खुकुलो पार्ने र खोल्ने रणनीति बनाएको हो। त्यसका लागि सरकारले विज्ञहरूसँगको छलफल तीव्र पारेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकमा कसरी लकडाउन खोल्ने वा खुकुलो पार्ने भन्ने विषयमा मन्त्रीहरूले आफ्नो मन्त्रालयका तर्फबाट बनाएको योजना सुनाएका थिए। सबै मन्त्रीले अब लकडाउन खुकुलो पार्नुपर्ने र संक्रमण देखिने सम्भावना कम रहेका जिल्लाहरूमा लकडाउन खोल्नुपर्नेमा जोड दिएका थिए। विज्ञहरूसँग थप छलफल गरेपछि मन्त्री परिषदको बैठकले निर्णय गर्ने पर्यटन मन्त्री योगेश भट्टराईले जानकारी दिए। अब होमवर्क गर्ने उच्च स्तरीय समन्वय समितिले होमवर्क गरेर ल्याउने भनेर। तर लकडाउन चाहिँ अब बिस्तारै खोल्दै जानु पर्यो भन्ने खालको निर्णय भन्दा पनि त्यो समझदारी भएको छ। एक खालको छलफल चाहिँ रह्यो। छलफल भन्दा प्रधानमन्त्रीले अब कसरी जाने हो, सबै देश विदेशको अनुभव सबै लिएर, सूचना लिएर कङ्क्रिट प्रस्ताव बनाउनु भन्नुभएको छ। र सबै मन्त्रालयले आफ्नो आफ्नो तयारीपछि पुनः अर्को क्याबिनेटमा थप निर्णय हुने भयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले त कोभिड-19 बहिर्गमन रणनीति नै तयार पारेको छ। सो रणनीति अनुसार सिङ्गो देशलाई रेड, येल्लो र ग्रीन जोन तोकेर लकडाउन खोल्ने र खुकुलो बनाइने भएको छ। स्वास्थ्य सम्बन्धी तथ्याङ्क र वैज्ञानिक विश्लेषणका आधारमा ग्रीन, येल्लो र रेड जोनमा विभाजन गरिने भएको छ। अहिलेसम्म कोरोना नदेखिएका र देखिने सम्भावना कम भएका जिल्लालाई ग्रीन जोनमा राखिने भएको छ। अहिलेसम्म 66 जिल्लामा कोरोना संक्रमित भेटिएका छैनन्। 66 मध्ये 50 जिल्ला ग्रीन जोनमा पर्न सक्ने सम्भावना रहेको स्रोतको दाबी छ। ग्रीन जोनमा पर्ने जिल्ला तथा क्षेत्रमा लकडाउन हटाएर सबै क्रियाकलाप खुल्ला गरिनेछ। संक्रमण नियन्त्रण उन्मुख रहेका जिल्ला तथा क्षेत्रलाई येल्लो जोनमा राखिनेछ भने सो क्षेत्रमा मुख्य क्रियाकलाप मात्रै खुल्ला राखिनेछ। काठमाडौँ उपत्यका येल्लो जोनमा पर्ने सम्भावना रहेको छ। संक्रमण नियन्त्रण बाहिर रहेका क्षेत्रहरूलाई भने रेड जोनमा राखिने भएको छ। यी क्षेत्रहरूमा लकडाउन जारी राखिनेछ भने कृषि बाहेक अन्य सबै क्रियाकलाप बन्द गरिनेछ। कोरोना संक्रमित भेटिएका जिल्लाहरूलाई रेड जोनमा राख्ने तयारी छ। अहिलेसम्म 11 जिल्लामा कोरोना संक्रमित भेटिएका छन्।
लामो समयसम्म लकडाउन जारी राखिने रेड जोनमा अत्यावश्यक खाद्यान्न आपूर्ति गर्ने तथा राहत आवश्यक पर्ने परिवारका लागि राहत दिने व्यवस्था सरकारले मिलाउने गरी कार्ययोजना बनाइएको छ। लगातारको लकडाउनबाट बाहिर आई राज्यका सेवा तथा कार्यालय साबिकको अवस्थामा फर्काउने उद्देश्यसहित कार्ययोजना बनाइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। लकडाउन वैशाख 25 गतेसम्म जारी छ। त्यसपछि यसलाई जारी राख्ने वा खुकुलो बनाई सो अनुसार व्यवस्थापन गर्ने भन्नेमा छलफल जारी रहेको प्रधानमन्त्री कार्यालयका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। उनका अनुसार हरेक मन्त्रालयले आफ्नो तर्फबाट गृह कार्य गर्ने काम भइराखेको छ। हामी चाहिँ अहिले अब भारतमा भएको डेभलपमेन्टको आधारमा जसरी भारतले चाहिँ लकडाउन बढाए पनि केही कुराहरू चाहिँ रिल्याक्सेसन प्लान बनाएर अगाडि बढेको छ। त्यही गरी हामीले पनि गर्नुपर्छ भन्ने खालको उच्च स्तरीय समस्या चाहिँ भन्दा अगाडि छलफल भयो। छलफल भइसकेपछि लम्बु सचिवले यसलाई कोर्डिनेट गरेर प्रबन्धन कार्यालयका सचिव, वाणिज्य सचिव, अर्थ सचिव लगायतको अब के सम्बन्धित सचिवहरूसँग बसेर एउटा प्लान तयार गर्ने र यो प्लानलाई छलफल गर्ने भन्ने कुरा सम्मति भएको हो सर, होइन? तर त्यो प्लानमा हामीले काम गरे हो। जस्तो त्यो प्लानभित्र चाहिँ के पर्यो सर? स्वास्थ्य मन्त्रालयले जोनहरू डेभलप गर्ने, होइन, जोनिङ गर्ने, त्यसमा चाहिँ ठ्याक्कै त्यही रेड, येल्लो र ग्रिन जोन गर्ने। अब ग्रिन जोनलाई खोलेर जाने भनेको उच्च हिमाली क्षेत्रहरू खोलेर जाने, अरू देखिएका सम्बन्धित क्षेत्रहरूलाई पनि अब क्रमशः के कुरा खोल्ने हो, के कुरा नखोल्ने भन्ने कुराको टुङ्गो गर्ने। सम्बन्धित लाइन मिनिस्ट्रीहरूले त्यो चिजहरू खोल्नलाई उपयुक्त हुने नहुने आफ्नो धारणा सहित आउने र ती लाइन मिनिस्ट्रीहरू जस्तो पर्यटनको हो, अब शिक्षाको हो, त्यसमा चाहिँ गर्न सकिने प्लानहरू ल्याएर छलफल गर्ने र अनि उच्च स्तरीय संसदले सिफारिस गर्ने भन्नेसम्म भएको छ है। त्यसमा काम पनि भइरहेछ। लकडाउन खोल्दा एकैपटक नखोली दीर्घकालसम्म बहुआयामिक प्रभाव देखाउने क्षेत्रहरू पहिला खोल्ने र स्थिति नियन्त्रणमा आउँदै जाँदा अन्य सेवा प्रभाव पनि क्रमशः खोल्दै जाने नीति लिने सरकारको तयारी छ। यसैगरी लकडाउन खुल्ला गर्दा सबैभन्दा पहिला उत्पादन र रोजगारका क्षेत्रलाई प्राथमिकतामा राखिने भएको छ। यसैगरी यातायात सञ्चालनको हकमा भने ग्रिन जोनमा सार्वजनिक र येल्लो जोनमा निजी सवारी साधन चल्न दिने सरकारी तयारी छ। रेड जोनमा भने अत्यावश्यक बाहेकका सवारी साधन चल्न नदिने गरी प्रधानमन्त्रीको कार्यालयले कार्ययोजना बनाएको छ। मानिसहरूको आवत जावतलाई कसरी खुकुलो पार्ने भन्ने विषयमा भने यातायात मन्त्रालयले छलफल गरिराखेको छ। यस्तै लकडाउन खुकुलो बनाउनु अघि विश्व स्वास्थ्य संगठनको निर्देशिकामा रहेका विभिन्न 6वटा शर्तलाई ध्यान दिएर प्रधानमन्त्री कार्यालयले रणनीति बनाएको छ। सो शर्त अनुसार लकडाउनलाई खुकुलो बनाउन संक्रमण विस्तार हुने क्रम नियन्त्रणमा आएको हुनुपर्नेछ भने स्वास्थ्य प्रणालीबाट सबै केसको पहिचान गर्न, जाँच गर्न, आइसोलेसनमा राख्न, उपचार गर्न र सबैको कन्ट्याक्ट ट्रेसिङ गर्न सक्षम भएको हुनुपर्नेछ। यसैगरी अस्पताल जस्ता संवेदनशील ठाउँलाई हटस्पट घोषणा गरी जोखिम न्यूनीकरण भएको हुनुपर्नेछ भने विद्यालय, कार्यस्थल लगायतका अन्य आवश्यक ठाउँमा पर्याप्त स्वास्थ्य सजगता अपनाइएको हुनुपर्नेछ। यसैगरी लकडाउनलाई खुकुलो पार्नु अघि नयाँ केसका कारण आउन सक्ने जोखिम व्यवस्थापन गर्न सक्षम भएको हुनुपर्नेछ भने कोभिड-19 पछिको नयाँ परिस्थितिसँग व्यवहार गर्न समुदाय पूर्ण रूपमा जानकार र सक्षम भएको हुनुपर्नेछ। यही शर्त अनुसार विज्ञहरूसँग छलफल गर्ने र रणनीति बनाउने काम भइराखेको स्वास्थ्य मन्त्रालयका वरिष्ठ स्वास्थ्य विज्ञ खेम कार्की बताउँछन्। हामी त्यसमै लागिरहेछौँ। भोलि पनि फेरि त्यसमा बिहान हामी छलफल गर्छौँ र बेलुकासम्ममा हामी चाहिँ एकदम डिटेल लकडाउनलाई यो एक्जिट नभनौँ कि लकडाउन मोडिफिकेसन, लकडाउन त लकडाउनै हुन्छ तर फङ्सनल चाहिँ हिसाबले रिलिज गर्ने गरी फङ्सनली हामी कसरी चाहिँ बिस्तारै चाहिँ खुकुलो बनाउँदै जाने भन्ने हिसाबले छलफल गरिरहेछौँ। अहिले ठ्याक्कै टुङ्गो भइसकेको छैन। सरकारले लकडाउन खुकुलो गरेसँगै जोखिमका आधारमा परीक्षण केन्द्र तथा स्वाब सङ्कलन केन्द्रहरू स्थानीय तहसम्म थप गर्ने गरी काम गर्नुपर्ने आवश्यकता औल्याइएको छ। जसअनुसार सरकारले केन्द्र मातहतका अस्पताल र प्रदेश सरकार मातहतका अस्पताल गरी सातै प्रदेशका 14वटा अस्पतालबाट कोरोना परीक्षण सुरु भए पनि त्यसको प्रतिदिन क्षमता 3000 पुर्याउने गरी छलफल थालिएको छ। यसैगरी सम्भाव्य जोखिमको आकलनका आधारमा सबै प्रकृतिका स्वास्थ्य कर्मी तथा सबै प्रकारका स्वास्थ्य सामग्रीको बन्दोबस्त दुरुस्त भएको हुनुपर्नेमा जोड दिइएको छ। हो, लकडाउन खुकुलो पार्न र खोल्न आवश्यक भइसकेको छ किनकि संक्रमणको जोखिम अत्यन्त कम भएका क्षेत्रका नागरिकलाई पनि
जबरजस्ती घरभित्रै थुनिराख्नुको कुनै अर्थ छैन। बरु उल्टे यसले नागरिक र देशलाई नै हानि पुर्याइराखेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा लकडाउन खुकुलो पार्न र खोल्नका लागि उठेका आवाज र सरकारले गरिराखेको तयारीका विषयमा चर्चा गरिराखेका छौँ। 1.5 महिनादेखि जारी लकडाउनका कारण मुलुकले खरबौंको नोक्सानी भोग्नु पर्यो। सर्वसाधारण असह्य पीडासहित घरमै थुनिनु परेको छ। अब यो अवस्थामा थप लम्ब्याइयो भने लकडाउन त्यसले मुलुकलाई ठुलो नोक्सानी पुर्याउने विज्ञहरू बताउँछन्। आत्तिनु पर्ने गरी संक्रमण नफैलिएका कारण सचेत भएर नागरिकलाई आफ्नो दैनिकीमा फर्कन दिने र उद्योग व्यवसाय चलाउन दिनुपर्ने विज्ञहरू बताउँछन्। लकडाउनका कारण उकुस मुकुस भएका नागरिक अब कहिले लकडाउन खुल्छ भनेर प्रतीक्षा गरेर बसेका छन्। बालबालिका कहिले स्कुल जान पाइएला भनेर कुरिराखेका छन्। उद्योगी व्यापारीहरू कहिलेबाट आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न पाइएला भनेर पर्खिबसेका छन्। अधिकांशको एउटै माग छ, अब लकडाउन खुकुलो बनाउनुपर्छ। खास गरी उत्पादन र व्यापार व्यवसायसँग जोडिएकाहरूले लकडाउन खोल्नुपर्नेमा जोड दिँदै आएका छन्। करिब 1.5 महिना मुलुक ठप्प हुँदा अर्थतन्त्र सर्लक्कै सुतेको भन्दै उनीहरूले सुरक्षाका सबै उपाय अपनाएर जतिसक्दो चाँडो लकडाउन खोल्नुपर्ने बताउँदै आएका छन्। नेपालको अर्थतन्त्र पहिलेदेखि नै कमजोर भएका कारण अब जोखिम मूल्याङ्कन गरेर लकडाउन खोल्नुपर्ने अर्थविज्ञहरूले जोड दिएका छन्। सीमामा कडाई गर्ने र अन्तर्राष्ट्रिय उडानहरू बन्द गरेर आन्तरिक रूपमा जोखिम कम भएका क्षेत्र तोकेर लकडाउन खुकुलो बनाउँदै जनजीवन सहज बनाउनु पर्ने र अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने व्यवसायको माग छ। उनी भन्छन्, अब पनि लकडाउन नखोले मुलुकको अर्थतन्त्र उठ्नै नसक्ने अवस्थामा पुग्न सक्छ। एकदम सतर्कतापूर्वक अब राज्यले यो बन्द गरेको छ, राम्रै गरेको छ भनेको छौँ, सबैले साथ पनि दिएको छ भनेपछि इन्डियाको सँगको बोर्डर एरिया जम्मालाई एकदम टाइट सरकारले गर्न सक्नु पर्यो। त्यहाँबाट मान्छे इन्फेक्टेड नहोस् भनेर नम्बर 1। र जुन जुन जिल्लामा समस्या छैन, अब अहिले पहाडी जिल्लामा त्यति साह्रो समस्या छैन होला, हाम्रो इम्युन सिस्टम राम्रो भएर पनि त्यो हेरेर त्यो जिल्लामा अरूबाट ठाउँबाट मान्छे आउन नसक्ने, इन्फेक्टेड क्षेत्रबाट आउन नसक्ने गरेर टोटल्ली कन्ट्रोल गरेर बिस्तारै लकडाउन खोलेर जान पायो भने राम्रो होला जस्तो लाग्छ। अहिले सबभन्दा ठुलो कुरो के छ, अब यो जुन यो सभा सम्मेलन गर्ने, भोजभतेर गर्ने त्यस्तोलाई चाहिँ नि त बन्दै गर्छन् होला मान्छेहरूले पनि, र त्यसलाई बन्द गराउने गरेर अब अहिले सार्वजनिक यातायातलाई पनि यतिजना भन्दा बढ्ता लिएर नजाने गरेर अब हाम्रो प्राइभेट गाडीहरूलाई चल्न दिएर अब फ्याक्ट्री चलाउनुपर्छ। अब फ्याक्ट्री चलाउने भनेको छ त्यो सामान उत्पादन भएको हामीले पसलमा पुर्याउन सकेनौँ या विक्रेता होलसेलमा पुर्याउन सकेन भने त्यो चलाएको पनि मतलब भएन, चलाउ मात्र भनेर भएन। अर्थतन्त्र उकास्न मात्रै होइन, आम नागरिकको दैनिकी सहज बनाउन पनि लकडाउन खोल्नु पर्नेमा धेरैको जोड छ। लकडाउन लम्ब्याउँदै जाँदा कोरोनाबाट जति सुरक्षित होइन्छ, लकडाउन नगर्दा त्यति धेरै असुरक्षित हुने स्थिति छैन। त्यसैले लकडाउन खुकुलो बनाउने वा खोल्नुपर्नेमा सर्वसाधारणको मत छ। करिब 1.5 महिनासम्म घरमा थुनेका उनीहरूलाई लकडाउन खुकुलो बनाएर नागरिकको दैनिकी सहज बनाउन सरकारले ध्यान दिनुपर्ने बताउँछन्। यो अवस्थामा नेपाल सरकारले अब लकडाउन अवधि थप्नुपर्छ अथवा लकडाउनलाई केही खुकुलो गराउनुपर्छ, कस्तो मोडालिटीबाट जाँदाखेरि राम्रो हुन्छ नि? मलाई चाहिँ जहाँसो लाग्छ, जुन ठाउँमा सङ्क्रमित छ त्यहाँ ठाउँमा चाहिँ अलिकति कडाइ गरेर, जुन ठाउँमा चाहिँ अलिकति सङ्क्रमित लुज भएको छ त्यसमा अलिकति खुकुलो पर्दै गयो भने जनताले पनि सहज रूपमा अलिकति आफ्नो जीवनयापन गर्न सकिन्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा सोच्नुहुन्छ भने यो भैलीभित्र अस्ति जुन थप्यो नि लकडाउन, त्यो नै थप्ने आवश्यकता थिएन। यो यिनीहरूको राजनीतिक भाडभन्डा नमिलेर थपेको हो। भोलि म खोलिदिन्छु, खोल्ने बित्तिकै यहाँ जुलुस हुन्छ, नारा हुन्छ, अप्ठ्यारो हुन्छ, परिस्थिति गम्भीर हुन्छ, त्यो भएर यो भैलीभित्र थपेको हो। कोरोनाको संक्रमण फैलिन नदिन एउटा निश्चित समयसम्म लकडाउन गर्नु उपयुक्त विकल्प भए पनि लामो समयको लकडाउन प्रति उत्पादक हुन सक्ने विज्ञहरूको भनाइ छ। लकडाउन लम्बिँदै गए कैयौं व्यक्तिमा मानसिक समस्या देखिने जोखिम रहेको स्वास्थ्य विज्ञहरू बताउँछन्। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी अब लकडाउन खोल्नुपर्नेमा जोड दिन्छन्। उनका अनुसार कोरोनाको लक्षण ढिलामा करिब 1 महिनामा देखिन्छ। मुलुक 1.5 महिनादेखि लकडाउनमा छ। अब सुरक्षा सतर्कता अपनाउने, परीक्षणलाई तीव्रता दिने र लकडाउन खुकुलो बनाउँदै जानुपर्ने उनको सुझाव छ।
कोरोना भाइरस समुदाय स्तरमा नगएको र अधिकांश कोरोना संक्रमित बाहिरबाट आएको हुनाले सीमा बन्दलाई यथावत नै राखेर देशभित्रको जनजीवन सामान्य बनाउनतिर सरकारले ध्यान दिनुपर्ने उनको भनाइ छ। लकडाउन चाहिँ हाम्रो नेपालमा चाहिँ अब केही खुकुलो चाहिँ पार्नुपर्ने हुन्छ, तर चैत 10 गतेभन्दा अगाडिको अवस्थामा हामी जान सक्दैनौँ। चैत 10 पछिकै अलिकति नियन्त्रित खालको चाहिँ यो क्रियाकलापहरूको लागि अनि चाहिँ यो चाहिँ अब चाहिँ खुला गर्नुपर्छ। अब किन खुला गर्नुपर्छ भने नेपालमा देखिएका बिरामीहरू चाहिँ धेरै जसो सीमा पारबाट आएका बिरामी देखिए होइन। हाम्रो चाहिँ यहाँ नेपालभित्र चाहिँ अनि चाहिँ सरेको रोगीहरूको सङ्ख्या एकदम कम देखियो। त्यसो भए हुनाले यो सीमा पारबाट आएका बिरामीहरूलाई अब यो लकडाउन गरेर यो रोकिने रहेछ भन्ने पनि हामीले चाहिँ देख्यौँ। कति मान्छेहरू चाहिँ यो अवैध बाटोबाट चाहिँ भित्र आएको आइछन्। यो कोरोनाको अब यो सरुवा रोगको फेरि दोस्रो साइकल आउँछ कि तेस्रो साइकल आउँछ कि भन्ने हुन्छ। अब दोस्रो तेस्रो साइकल अब दोस्रो साइकल आयो भने चाहिँ हाम्रो अक्टोबर नोभेम्बर पछि हो। त्यो बेलासम्म अब हाम्रो अहिले भएका ग्याप के हुन्? मान्छेले मास्क लगाएनन्, हात मिलाएनन्, अनि चाहिँ 1 मिटरको यो चाहिँ दूरी कायम गरेन, सँगै बस्ने भोज खाने अनि चाहिँ पार्टी गर्नेतिरै अब चाहिँ जम्मा हुने गएर फाल्तु गफ गरेर बस्ने एकदमै नचाहिने कुरा पनि मान्छेहरू चाहिँ घर घरमा गएर बस्ने यस्तो कुराहरू चाहिँ कम गरेनन्। त्यसैले अब यो लाइन लाग्ने यस्तो गराएर अनि व्यवस्थित गर्दै लैजाने अनि त्यसपछि कानुन पनि परिमार्जन गर्ने। तर यो धेरै दिन राख्यो भने यसले चाहिँ के हुन्छ भने मानवीय सङ्कट सिर्जना गर्ने सम्भावना प्रबल बनेर। लकडाउन लम्ब्याउँदैमा कोरोनाको संक्रमण रोकिने होइन, यसको मतलब हेलचेक्राइ गर्नुपर्छ भन्ने पनि होइन। सुरक्षाका सबै प्रबन्धहरू मिलाएर लकडाउन खुकुलो बनाउन चाहिँ आवश्यक छ। होइन भने यसले दीर्घकालीन असर पार्ने पक्का छ। अर्थतन्त्र त अत्यन्तै कमजोर अवस्थामा पुग्छ नै, बालबालिकामा अनेकन समस्या देखिन सक्छ। रोगबाट जोगिन लकडाउनका कारण घरमा थुनिएकाहरू भोकका कारण मृत्युको मुखमा पुग्न सक्छन्। यो सबै अवस्थालाई मूल्याङ्कन गरेर सरकारले लकडाउन खुकुलो पार्ने र जोखिम नरहेका स्थानमा लकडाउन खोल्नुको विकल्प छैन। नेपालमा कोरोना संक्रमण खासै नदेखिएपछि विश्व स्वास्थ्य संगठनले अति उच्च जोखिमबाट उच्च जोखिमको सूचीमा राखेको छ। यसको अर्थ सचेत र सतर्क भएर आफ्नो दैनिकीमा फर्किँदा हुन्छ भन्ने हो। यो कुरालाई दृष्टिगत गर्दा पनि अब सरकारले लकडाउन खुकुलो पार्दा वा संक्रमण नदेखिएका ठाउँमा खोल्दा केही फरक पर्ने छैन। लकडाउनले कोरोना फैलिन दिएन होला, तर अब अझै पनि लकडाउन नै गरेर संक्रमण रोक्छु भन्नु चाहिँ गलत हुनेछ। सचेत बनाऊ, सतर्कता अपनाऊ र लकडाउन खुकुलो बनाऊ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।